नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ आलु थुक्पाको रेसिपी लिएर आएकी छु। घरमा सजिलैसँग बनाउन सकिने यो आलु थुक्पाको स्वाद पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यो आलु थुक्पा एकपटक अवश्य पनि घरमा बनाएर ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। आज मैले हजुरहरूको लागि एउटा अर्को खुसीको खबर पनि लिएर आएकी छु। यदि हजुरहरू पनि म जस्तै कुकिङमा अत्यन्तै रुचि राख्नुहुन्छ र थरीथरीका खानाका परिकारहरू बनाउन मन पराउनुहुन्छ भने हजुरहरूको लागि आफ्नो कुकिङ ट्यालेन्ट प्रदर्शन गर्न पाउने प्लेटफर्म नेपालको पहिलो फुड रियालिटी सो शेफ नेपाल आउँदैछ। यदि हजुर पनि हिमालय टिभीमा प्रसारण हुन लागेको यस सोमा भाग लिन चाहनुहुन्छ भने छिटोभन्दा छिटो आफ्नो आवेदन दिन नभुल्नुहोला। यो सोको रजिस्ट्रेसन फर्म शेफ नेपालको वेबसाइटमा उपलब्ध छ। शेफ नेपालको बारेमा थप जानकारी पाउनका लागि तपाईले www.chefnepal.com भिजिट गर्न सक्नुहुनेछ। हजुरहरूले वेबसाइट र रजिस्ट्रेसन फर्मको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ र कमेन्टमा पनि पिन गरिएको हुनेछ। अवश्य पनि चेक गर्नुहोला। अब चाहिँ आलु थुक्पा बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले यहाँ नुडल्स बोइल गर्नका लागि पानीलाई उमालिसकेकी छु। अब यसमा मैले थुक्पाको नुडल्सलाई राख्दैछु। अब बेला बेला चलाउँदै 7-8 मिनेटसम्म हामीले यो नुडल्सलाई उमाल्नु पर्ने हुन्छ। यसमा मैले थोरै मात्रामा नुन र अलिकति तेललाई पनि राखेकी छु। अब चाहिँ नुडल्स पाकिसकेको छ। अब यसलाई एउटा छान्नेमा निकालेर हामीले यसमा चिसो पानीले यसलाई पखाल्नु पर्छ। अब थुक्पालाई पखालिसकेपछि यसमा अलिकति तेल राखेर सबैतिर लाग्ने गरी चलाइदिनु पर्छ। र अब चाहिँ एउटा मिक्सीको जारमा मैले 3वटा काटेको टमाटरलाई राखेकी छु र 3वटा रातो खोर्सानीलाई पनि मैले यसमा राखेकी छु। 4-5 टुक्रा लसुन, 2 टुक्रा अदुवा र एउटा काटेको प्याजलाई पनि मैले यसमा राखेकी छु। अब यसलाई पिसेर यसको पेस्ट बनाउनु पर्छ। यहाँ मैले पिसिसकेकी छु। अब मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। यसमा मैले थोरै मात्रामा तेललाई पनि राखेकी छु। अब तेल तातिसकेपछि यसमा मैले आधा चम्चा जति कालो जिरालाई राखेकी छु। यसलाई मुङ्ग्रेलो पनि भन्छ। अब यो फुरिसकेपछि अघि हामीले बनाएर राखेको पेस्टलाई यसमा राख्नुपर्छ र यसलाई चलाउँदै चलाउँदै एकछिनसम्म पकाउनु पर्छ। थोरै मात्रामा बेसार र स्वादअनुसार नुनलाई पनि यसमा मैले राखेकी छु। टमाटरलाई चाहिँ हामीले पानी सुक्ने गरी राम्रोसँग पकाउनु पर्छ। अब चाहिँ पानी सुकेर यो टमाटर पाकिसकेको छ। मैले यसमा 1 चम्चा भुटेको जिरा धनियाको धुलोलाई पनि राखेकी छु। यसरी नै सानो चम्चाको 1 चम्चा रातो धुलो खोर्सानीलाई पनि मैले यहाँ राखेकी छु। एकपटक चलाइदिनु पर्छ। र अब चाहिँ एउटा सानो कचौरामा मैले पानीलाई लिएकी छु र 1 ठुलो चम्चा कर्नफ्लोरलाई पनि राख्दैछु र कर्नफ्लोरको साटोमा चाहिँ हजुरहरूले मैदा अथवा बेसनलाई पनि राख्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग घोल्नु पर्छ। र मैले चाहिँ यहाँ थोरै मात्रामा ऑरेन्ज कलरको फुड कलरलाई पनि राखेकी छु। यो चाहिँ अप्सनल हो। यसले हेर्दा कलर राम्रो दिन्छ र यसले स्वादमा चाहिँ केही पनि फरक पर्दैन। र अब यो घोललाई चाहिँ हामीले पाक्दै गरेको यो टमाटरमा राख्नुपर्छ र यो राखेपछि चाहिँ हामीले यसलाई कन्टिन्यू यसरी चलाइदिनु पर्छ। र अब चाहिँ यो बाक्लो भएको छ। अब हामीले यसमा 1 ग्लास जति पानीलाई राख्नुपर्छ। पानी राखेपछि पनि एकछिनसम्म चलाउँदै पकाउने। अब यो यसरी उम्लिन थाल्छ र यो स्टेजमा चाहिँ हामीले उसिनेर काटेको आलुलाई राख्नुपर्छ। मैले चाहिँ यहाँ 5-6 वटा आलुलाई उसिनेर काटेकी थिएँ। अब यसलाई यहाँ राखिसकेकी छु। अब आलु राखेपछि 1-2 मिनेट जति यसलाई पकाउनु पर्छ।
र अब चाहिँ हाम्रो यो आलुको ग्रेभी पनि पाकेर तयार भइसकेको छ। अब म ग्यासको फ्लेमलाई अफ गर्दैछु। अब चाहिँ आलु थुक्पा खानाका लागि रेडी भइसकेको छ। एउटा प्लेटमा म सर्भ गर्दैछु। सबैभन्दा सुरुमा मैले अघि बोइल गरेर राखेको थुक्पालाई राखेकी छु। अब यसको माथिबाट मसिनो गरी काटेको प्याजलाई राख्नुपर्छ र कतिको पिरो मनपर्छ स्वादअनुसार काटेको हरियो खोर्सानीलाई पनि यसमा राख्ने र थोरै मात्रामा बिरे नुनलाई पनि मैले माथिबाट यसरी राखेकी छु र यसको माथिबाट चाट मसलालाई पनि मैले राखेकी छु। अब चाहिँ आधा कागतीको रसलाई यसमा निचोड्दैछु र अब चाहिँ अघि हामीले बनाएर राखेको आलुको ग्रेभीलाई माथिबाट राख्नुपर्छ। कतिको गिलो अथवा सुक्खा खाने हो त्यही अनुसार आलुको ग्रेभी हामीले राख्न सक्छौँ। अब यसरी तयार भएको आलु थुक्पालाई हामीले राम्रोसँग मिक्स गरेर चलाएर खान सक्छौँ र यसरी तयार गरेको आलु थुक्पाको स्वाद एकदमै मिठो, बिर्सिनै नसक्ने हुन्छ। हजुरहरूले पनि घरमा एकपटक अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।